हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई टेक कुरो युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई हामीहरुले नेपालबाट नै नेपाली नम्बर प्रयोग गरेर भेरिफाइड पेपल अकाउन्ट कसरी बनाउन सकिन्छ सिकाउने छु। साथीहरु, तपाईहरुले युट्युबमा पेपल अकाउन्ट बनाउने भिडियोहरु थुप्रै भेट्न सक्नुहुन्छ, तर कुनै भिडियोले काम गर्छ, कुनै भिडियोले काम गर्दैन। तर आज म हजुरहरुलाई 100% वर्किङ गर्ने भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरु, ढिला नगरिकन म तपाईहरुलाई पेपल अकाउन्ट बनाउने तरिका सिकाउन गइरहेको छु। साथीहरु, त्यसको लागि तपाईहरुले सर्वप्रथम आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ गाइस, paypal.com/cy यदि टाइप गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ गाइस। सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ साइन अप फ्रीको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुन्छ गाइस। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ पर्सनल अकाउन्ट र बिजनेस अकाउन्टको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँ बिजनेस अकाउन्टमा टिक लगाउनु पर्ने हुन्छ। यसमा टिक लगाइसकेपछि तपाईहरुले कन्टिन्युको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्युको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ इन्टर योर इमेल एड्रेसको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले इमेल एड्रेस राख्नुपर्ने हुन्छ। याद गर्नुहोस्, तपाईहरुले पेपल अकाउन्टमा युज नगरेको इमेल एड्रेस यसमा राख्नुपर्ने हुन्छ। जीमेल एड्रेस राखिसकेपछि तपाईहरुले यो कन्टिन्युको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ पासवर्डको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले यसमा पासवर्ड राख्नुपर्ने हुन्छ। याद गर्नुहोस् साथीहरु, तपाईहरुले फर्स्टको पासवर्ड राख्दाखेरि तपाईहरुले स्मलमा राख्नुहोला। स्मलमा राखिसकेपछि तपाईहरुले पासवर्ड राख्नुहोला अनि त्यसपछि कन्टिन्युको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्युको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ बिजनेस कन्ट्याक्टको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ लिगल फर्स्ट नेम, लिगल लास्ट नेमको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा आफ्नो रियल नेम राख्नुहोला। आफ्नो नेम राखिसकेपछि तपाईहरुले यो बिजनेस डिटेलको अप्सन देख्न सक्नुहुन्छ। यसमा पनि तपाईहरुले आफ्नो नाम राख्नुहोला। यति गरिसकेपछि तपाईहरुले यो फोन नम्बरको अप्सनमा तपाईहरुले यता कोड नम्बर देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला र तपाईहरुले नेपाल खोज्नुहोला गाइस। नेपालको कन्ट्री कोड ल्याइसकेपछि तपाईहरुले आफ्नो मोबाइलको फोन नम्बर राख्नुहोला गाइस। फोन नम्बर राखिसकेपछि तपाईहरुले यो बिजनेस एड्रेसको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो एड्रेस 1 मा तपाईहरुले आफ्नो एड्रेस राख्नुहोला गाइस। आफ्नो सेम एड्रेस राख्नुहोला। एड्रेस राखिसकेपछि यो एड्रेस 2 मा केही पनि राख्न पर्दैन। यो पोस्टल कोडमा तपाईहरुले केही राख्नु पर्दैन र यो सिटी टाउनमा तपाईहरुले आफ्नो एड्रेस नै राख्नुहोला गाइस। यति गरिसकेपछि तपाईहरुले यसमा टिक लगाउनुहोला। यसमा टिक लगाइसकेपछि एग्री एन्ड अकाउन्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले यहाँ बिजनेस टाइपको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला गाइस। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यो फर्स्टको अप्सनमा क्लिक गर्नुहोला। फर्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र प्रोडक्ट सर्भिस किबोर्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा अब तपाईहरु केसँग सम्बन्धित हुनुहुन्छ त्यो राख्नुहोला। जस्तै म टेक्निकल सम्बन्धित छु, त्यसमा म टेक्निकल राख्न गइरहेको छु। त्यसपछि तपाईहरुले यो वेबसाइट अप्सनल छ, यसमा केही पनि राख्नु पर्दैन गाइस। त्यसपछि तपाईहरुले सीसी स्टेटमेन्टको नेमको अप्सनमा तपाईहरुले आफ्नो नेम नै राख्नुहोला। यति गरिसकेपछि तपाईहरुले यो कन्टिन्युको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो कन्टिन्युको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्युको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ डेट अफ बर्थको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले आफ्नो जन्म मिति राख्नुहोला। आफ्नो जन्म मिति राखिसकेपछि तपाईहरुले यसलाई केही पनि नगर्नुहोला र यो होम एड्रेसमा तपाईहरुले सेम एड्रेस बिजनेस एड्रेसमा टिक लगाउनुहोला। त्यसपछि तपाईहरुले यहाँ आफ्नो
फोन नम्बरमा पनि सेम फोन नम्बरमा टिक लगाउनु होला। यति गरिसकेपछि तपाईहरुले यो सबमिटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नु होला गाइस। यति गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुको पेपल अकाउन्ट बनिसकेको छ गाइस। र अब तपाईहरुले यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नको लागि तपाईहरुले जुन इमेल एड्रेस यसमा राख्नु भएको छ त्यो इमेल एड्रेसमा एउटा मेसेज आउँछ, त्यो मेसेजमा जानुपर्ने हुन्छ गाइस। त्यसको लागि तपाईहरुले स्क्रल डाउन गर्नुहोस् र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ कन्फर्म योर इमेलको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ क्रोम ब्राउजरलाई क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ पासवर्डको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले अघि पेपल अकाउन्ट बनाउँदाखेरि राखेको पासवर्ड यसमा राख्नु होला। यति गरिसकेपछि तपाईहरुले यो कन्फर्म इमेल एड्रेसको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईहरुको पेपल अकाउन्ट भेरिफाई हुनेछ गाइस, देख्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले यहाँ पेपल ब्यालेन्स 00 देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ युरो देख्न सक्नुहुन्छ। अब हामीहरुले यो युरोलाई परिवर्तन गर्नुपर्ने हुन्छ गाइस, USD मा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हाम्रो पुरा टोटल पेपल आइडी सक्सेसफुल हुनेछ गाइस। त्यसको लागि तपाईहरुले यो 3 डटमा क्लिक गर्नुपर्ने हुन्छ। 3 डटमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ अकाउन्ट सेटिङको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ। तपाईहरुले स्क्रल डाउन गरिसकेपछि तपाईहरुले यहाँ मनी बैंक एन्ड कार्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले स्क्रल डाउन गर्नुहोस् गाइस। स्क्रल डाउन गरिसकेपछि तपाईहरुले यहाँ युरो र USD देख्न सक्नुहुन्छ। अब हामीहरुले USD मा परिवर्तन गर्नको लागि तपाईहरुले यो USD को राइट साइडको यो 3 डटमा क्लिक गर्नुहोस्। 3 डटमा क्लिक गरिसकेपछि तपाईहरुले यो मेक प्राइमेरीको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले मेक USD प्राइमेरीको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ डनको अप्सनमा क्लिक गर्नुहोस्। डनको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र म तपाईहरुलाई अब होम स्क्रिनमा लगेर देखाउँछु USD मा परिवर्तन भयो कि नै भनेर। त्यसको लागि तपाईहरुले यो 3 डटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले यो होमको बटनमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ गाइस, तपाईहरुले यो पेपल ब्यालेन्स 00 त्यसपछि तपाईहरुले USD देख्न सक्नुहुन्छ। गाइस यसरी नै तपाईहरुले नेपालबाटै नेपाली नम्बर प्रयोग गरेर भेरिफाई अकाउन्ट बनाउन सक्नुहुनेछ। साथीहरु तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? भिडियोमा केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।